कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने हाम्रो च्यानलमा आज म थाहा नगरपालिका वडा नम्बर 3 घर्तीखोलाका युवा कृषक श्याम विष्टको यो कृषि फर्ममा आइपुगेको छु। उहाँले चाहिँ करिब 13 रोपनीमा कृषि गर्दै आइरहनु भएको छ। युवा कृषक, मेहनती र एउटा नमुना कृषि गर्दै आइरहनु भएको छ। उहाँसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। नमस्कार। हजुर, धन्यवाद सर, मुन्दा सरलाई। अनि यति राम्रो भिडे खोर्सानी रहेछ होइन, अब यो भिडे खोर्सानीको प्रसङ्गलाई हामी जोड्दै जान्छौँ। ठ्याक्कै कति वर्ष अगाडिदेखि कृषिमा लाग्नुभयो? म चाहिँ कृषिमा लागेको अहिले 12 वर्ष जति भयो। हजुर, कृषिमा लाग्नुभन्दा पहिला घरबाट बाहिरतिर अरू अरू काममा थिएँ। पछि अब कृषि नै राम्रो रहेछ, यहाँको उत्पादन पनि राम्रो हुने, अब हाम्रो बजार काठमाडौँ नजिक पनि भएको हुनाले कृषि नै ठिक लगाएर 12 वर्षदेखि लगातार व्यवसाय कृषिमा लगाइरहेको छु म है। अब के छ, कृषि नै रोज्नु पर्ने त्यस्तो रहर बाध्यता या केही बुझेर होला? अनि कृषि चाहिँ अब रहर पहिला बाध्यता हुन्थ्यो, अब अहिले कृषि चाहिँ रहरमा जानुपर्ने भइसक्यो। हजुर, कृषि गर्न जसले पाए त्यसले चाहिँ खास योग्यता पनि धेरै नै चाहिन्छ। अब चाहिँ यो हाम्रो चाहिँ पहिलाको केही काम भएन भने कृषि गरौँ भन्ने कुरो होइन कि, हामी बाध्य भएर कृषि गर्नुपर्ने छ अब, किनभने देशको चाहिँ कृषि सम्बन्धी आयात पनि बढाउनु कटाउनु छ। हजुर, आफ्नो उत्पादन आफैले गर्नु छ, त्यसको लागि पनि यो चाहिँ आफैले नै गर्ने हो। भनेपछि देशलाई कृषिमै आत्मनिर्भर बनाउनको लागि हामी युवाहरू जागेर कृषिमै लाग्नुपर्छ भनेर बुझ्नु पऱ्यो तपाईँको भनाइ। एकदम आवश्यक कुरो नै त्यही हो नि, आफूले खानुपर्ने चिज चाहिँ बाहिरबाट किनेर ल्याउनु त्यो त राम्रो कुनै हालतमा नि होइन नि। एउटा उखान छ नि, भकारीमा धान छ मागेर खान्छ भने जस्तो होइन। हजुर हजुर, अब संसारको एउटा के भने के चाहिँ कुरो छ भने, संसार कहिले विकास भयो भन्दाखेरि जब आलुको उत्पत्ति भयो नि, जब आलु खेती गर्न थाल्यो नि, अनि मात्रै संसार विकास भयो अरे, किनभने उनीहरूलाई खानाले दुःख भएन अनि काम गर्न जानु पाइयो। त्यो हुनाले पहिला खानको लागि चाहिँ आफू आत्मनिर्भर हुनैपर्छ। यो भनेपछि तपाईँको बुझाइमा हामीले छोटो रूपमा भन्दा कृषिभन्दा ठुलो तपाईँको लागि केही छैन? केही छैन होइन, अब त्यो पनि भयो। अर्को कुरा चाहिँ, कृषि गर्ने भनेको चाहिँ जागिरबाट अवकाश भएपछि होइन, अनि पढाइ लेखाइ कम भएका, विदेशबाट फर्केका होइन, अनि बुद्धि नभएकाहरूले गर्ने भन्ने पनि प्रशस्त त्यस्ता भनाइहरू तपाईँ हाम्रै कानले सुनेको अवस्था पनि थियो होइन। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? यस्तो छ, अब बुद्धि नभएले गर्ने चाहिँ त्यो पुरानो कुरो भयो। किसान गर्नलाई सबभन्दा धेरै बुद्धि चाहिन्छ अहिले। विदेश कुरो गर्ने हो भने जसले किसान गर्छ भन्छ उसले एग्रिकल्चरमा चाहिँ डिग्री गर्नुपर्छ भन्ने कुरा छ होइन। अब हामीहरूमा पनि त्यस्तो त्यो बुद्धि नभएले गरेर यो कामै छैन, यसको पनि धेरै अध्ययन गर्नुपर्ने हुन्छ। अब सबै कुराहरू चाहिँ अरूले बोलाएर हुँदैन, धेरै कुरा आफूले बुझ्नुपर्ने हुन्छ। यसलाई के रोग लाग्यो, के खानेकुरो दिनुपर्ने भयो, बजार पाइने विषादी औषधिहरू कस्ता कस्ता छन्, त्यो सबै जान्नुपर्ने भएर यो चाहिँ अब बुद्धि भाले गर्ने, बुद्धि नभाले खेती गर्ने होइन। बुद्धि भाले गर्ने हो, पढेकाले गर्ने हो, पढेकाले पढेर गर्ने हो, यो पढेर बुझेर गर्ने हो, गर्ने हो है। अब हामी अब यो प्रसङ्गतिरै जान्छौँ। यति नमुना छ, अघि पनि मैले डुलेर हेरेँ, एकदम प्रशस्त फुल, प्रशस्त चिचिला फलहरू पनि त्यत्तिकै छ होइन। अब यो अति राम्रो रहेछ होइन, व्यवस्थित लाइट पनि गजब देखिरहेको छ होइन, अब तल फेददेखि नै यसरी फलिरहेको छ होइन, यति मजाको। यो कुन जातको भिडे खोर्सानी होला? यो चाहिँ हामीले बजारमा अब 6008 भनेर चिन्छौँ होइन। हजुर, यो कम्पनी याद छ यहाँलाई? कम्पनी चाहिँ अब गोर्खा सिडले बेचेको छ, अब चाइनिज यो अब कुनै अब जस गोर्खा सिडले ल्यायो भन्ने चाहिँ थाहा भएको छ हाम्रो। यसको 6008 हो, तर यसमा पनि प्रति वर्ष चाहिँ ढुक्कसँग लगाउन सकिँदैन। यो कहिले काहीँ क्रस गरेर चाहिँ नउम्रिने, यो बिउ नराम्रो बिउ पारिरहेको छ, त्यसको लागि पनि किसान धेरै नै पीडित छन्। आदरणीय दर्शकहरू, उहाँसँग कुराकानी गर्दै रहँदा ठुलो वर्षा भएको कारण उहाँसँगको कुराकानी रोकिएको छ, र पछिल्लो अर्को भागमा हामी उहाँसँगको विस्तृत कुराकानी लिएर उपस्थित हुने नै छौँ। आजलाई यति।